नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा सुरज इसाई धर्मावलम्बीको मुख्य पर्व क्रिसमस आज विश्वभर मनाइदेछ क्रिसमसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवबा सहित विभिन्न दलका नेताहरूले शुभकामना दिनुभएको छ चालु आर्थिक वर्षको चार महिनामा व्यापार घाटा तीन खर्बले नागिएको छ प्रतिस्पर्धात्मक क्षमता नहुँदा प्रत्येक वर्ष व्यापार घाटा बढ्दो क्रममा रहेको अर्थविदहरूले बताएका छन् अफगानिस्तानको काबुल स्थित गुप्तचर विभागको मुख्यालयमा आत्मघाती बम आक्रमण हुँदा कम्तीमा छजनाको मृत्यु भएको छ र पाँच थरको फेदिममा जारी फाल्गुनन्द कप फुटबलमा आज बिर्तामुड युनाइटेड क्लब र यो आयोजक क्लब बीच प्रतिस्पर्धा हुँदैछ समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा सुन्तला उत्पादन गर् सुन्तला उत्पादन र निर्यातको लागि प्रख्यात धनकुटामा यस वर्ष सुन्तलाको उत्पादन र गुणस्तरमा कमी आएको छ विगतका वर्षहरूमा गुणस्तरीय र अत्याधिक सुन्तला उत्पादन हुने धनकुटाको खोकु छिन्ताङ आखिसल्ला धनकुटा नगरपालिका र मौना बुदुक लगायतका स्थानमा यसको उत्पादनमा कमी आएको हो केही उत्पादनमा भएका बगैँचामा पनि फलको गुणस्तर खस्कदै गएपछि किसानहरू आमदानी गुने चिन्ता चिन्तामा परेका छन् पकेट क्षेत्र घोषित स्थानमा बगैँचामा रहेका जस्तो उत्पादनशील बोट विभिन्न रोगका कारण सुक्दै गएको स्थानीय राजेन्द्र राईले बताउनुभयो कृषि विकास कार्यालय धनकुटाले जिल्लाको समग्र सुन्तला उत्पादन गत वर्षभन्दा पैँतिस प्रतिशतसम्म घट्ने अनुमान गरेको छ पर्याप्त वर्षा नहुँदा बगैँचा व्यवस्थापनमा गरिएको व्यवस्था र असिनाका कारण उत्पादन र गुणस्तर घटेको कृषि कार्यालयको भनाइ छ गत वर्ष धनकुटामा छ हजार आठ सय मेट्रिक टन सुन्तला उत्पादन भएको थियो यस वर्ष धनकुटाका किसानले करिब उन्नाइस करोड बिस लाख रुपैयाँ आमदानी गरेको कार्यालयले जनाएको छ आयात निर्यातमा भएको अवरोध चोरी निकासीमा वृद्धि लगायतका कारणले विराटनगर भन्सार कार्यालयको राजस्व असुली असु प्रभावित भएको छ सो भन्सार कार्यालयले चालु आर्थिक वर्षको पाँच महिनामा लक्ष्यअनुसार राजस्व असुली असु गर्न सकेन यसपालि लक्ष्यभन्दा पचपन्न करोड छ लाख पाँच हजारभन्दा कम राजस्व असुली असु भएको छ गत साउनदेखि मङ्सिरसम्म एघार अर्ब सतासी करोड तिस लाख बाहन्न हजार भन्सार असुली गर्ने लक्ष्य रहेकोमा एघार अर्ब बत्तिस करोड चौबिस लाख सडचालिस हजार मात्रै असुली भएको भन्सार कार्यालयले जनाएको छ डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग सुनसरीको बर्जु गाउँपालिका छ स्थित चिमडु बर्जिताल पूर्वको पर्यटकीय गन्तव्य बन्दै गएको छ धार्मिक र ऐतिहासिक महत्त्वका साथै जैविक विविधतायुक्त तालको संरक्षण र विकासमा स्थानीयवासी जुटेपछि अहिले दैनिक सयौँ आन्तरिक तथा बाह्य पर्यटक सो ताल पुग्ने गरेका छन् बैसठी बिघा क्षेत्रफलमा रहेको सो तालमा मुलुकका विभिन्न क्षेत्र तथा भारत बिहार लगायतका क्षेत्रबाट पर्यटक पुग्ने गरेको चिमडी पूर्व बर्जुताल सिमसार विकास संरक्षण समितिका अध्यक्ष बालिम चौधरीले बताउनु भए ताल, ताल वरिपरि रहेको सिमसार क्षेत्रमा विभिन्न प्रकारका जलचर थलचर जीवहरू लगायतका अनेक किसिमका चरा र वनस्पति रहेकाले विद्यार्थी तथा शोधकर्ताहरूको लागि अध्ययनको केन्द्र बन्दै गएको चौधरीको भनाइ छ विराटनगर महानगरपालिका स्थित बस टर्मिनल निर्माणले गति लिएको छ नयाँ वर्षमा निर्माण कार्य सुरु पुरा गरेर महानगरलाई हस्तान्तरण गर्ने गरी निर्माण कम्पनीले काम तीव्र रूपमा अघि बढाएको हो निर्माण कम्पनीका साइड इन्चार्ज हरि गौतमले भवन निर्माणको काम सम्पन्न भइसकेको र अब बस टर्मिनलभित्र सडक र त्रिपन्नवटा बस तथा अठारवटा माइक्रो बस पार्किङ गर्ने स्थल निर्माणको काम भइरहेको बताउनुभयो महानगरको सम्झौता अनुसार नै निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने लक्ष्यका साथ काम अघि बढाएको गौतमको भनाइ छ एसियाली विकास बैङ्कको ऋण सहयोगमा एघार करोड अन्ठानब्बे लाखको लागतमा बस निर्माण हुन बस पार्क निर्माण हुन लागेको हो अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ सुरज विदा हुन्छु नमस्कार